के गर्दै बस्छ त अघि नो वरिज थ्याङ्क यू थ्याङ्क यू धन्यवाद यसको यो राम्रोसितै टाँसेको थिएन क्या Hey guys, welcome back to my YouTube channel. This is your boy Kazu, and yeah, we are back again. So this video is the part 2 of my recent vlog. If you haven't watched the part 1, please go and watch it. The link will be on my description below, so that you can watch the part 1 as well, and make sure that you watch all the videos as well. So yeah, if you haven't subscribed the channel, please go and subscribe the channel as well. Yeah, it is free to subscribe the channel below. बेसी नै मेकानिक भएछ नि त म त अनि अब त धेरै नै गयो त अनि अघि भइरहेको छ त हैन र त्यो लुज भयो क्या माथिको त्यतिकै गरेर जानु पर्थ्यो नि त मलाई फलो गराउन लाउने हो उ त्यहाँ छ उ खै चस्मा टल्किरा त्यही त चस्मा टल्किरा हो कि है टिक्क भएको त चस्मा त उता एउटा टिकटकर चाहिँ नेपाल के चाहिँ हो यो मैले टेकेर उ गरेको कस्तो जान्ने भएको त नि त्यो यसरी भएन भनेपछि अनि ग्लोभ्स मेकानिक्सले ब्ल्याक ग्लोभ्स लाउँछ भन्थ्यो अघि के लगाइरहेको रहेछ नडर्ने यति भएपछि भइहाल्यो हल्का हावाले हल्ले चाहिँ भइहाल्छ Daydream with me, let your mind explore all the things we were created for. Possibilities, an open door. Gloves? For what? This is one of your glove. The photo will look good. Just one is fine. म च्यापेर यस्तो भइसक्यो मा फोटो खिच्ने त पोज त त्यो रहेछ नि हामी के गर्दै बस्यो त अघि नो वरिज थ्याङ्क यू थ्याङ्क यू फोटो खिच्ने अरे नि त दोस्तले फोटो खिच्यो र गाइजहरु हामी चाहिँ अब चल्देको अब काम जान्छ 1 घन्टा लाग्छ ठ्याक्क पहिला चाहिँ एक पिस हानेर जानुपर्छ घर ठाउँ चाहिँ बबाल छ आनन्द अलि गाडीहरू नआउने भएको भए त सही कुद्दै लिनुहुन्थ्यो सिनेमेटिक्सहरू तर केही छैन गाडीहरू अस्तिको पालि नि यस्तै राखेको थियो क्या त ठाउँै हुँदैन माथि पार्किङै धेरै छैन अनि अब फेरि पब्लिक अरू वीकडेजतिर त फेरि केही हुँदैन क्या खाली नै हुन्छ
त्यो विकेन्ड्सको बेला मात्र यस्तो हुने चाहिँ फेरि विकेन्ड्स त्यही माथि आज पब्लिक होलिडे थियो नि त्यहाँ तल 360 उत्यो गरिदिएको छु नि त मैले इन्स्टा 360 तलपट्टि हालिदिएको छु स्विङ आर्ममा ठ्याक्क त्यो ग्लु हुन्छ नि ग्लु र मैले माउन्ट चाहिँ त्यसको हालिदिएको छु क्या गोप्रोको अनि हल्का कट छ क्या त्यो स्विङ आर्म चाहिँ फेरि अनि त्यो स्विङ आर्मबाट राम्रोसित त्यो ग्लु चाहिँ टाँसेको छ एडिसिभ टेप के भन्ने चाहिँ टाँसेको छ बट त्यसको माउन्ट चाहिँ राम्रोसित टाँसेको छैन जस्ट बिचको भाग मात्रै टाँसिरहेको छ क्या त्यही भएर तल झऱ्यो कि भनेर चेक गरिराख्नुपर्छ फेरि भेट्यो मलाई लागिरहेको थियो त्यो झर्छ भनेर धन्यवाद यसको यो राम्रोसितै टाँसेको थिएन क्या के चाहिँ यो गोप्रोकै हो त्यसको यो ग्लु राम्रोसित नटाल्यो क्या त्यसको उ त्यो छ क्या हल्का यता चोक्टा उडेछ होइन यतातिर स्क्र्याच भएछ के छैन त जस्ट लेन्स सेन्स त फुटेन यसको लागिरहेको थियो क्या मलाई माउन्ट यसको झर्छ भनेर यसको माउन्टै राम्रोसित टालेको थिएन नि त अब यो निकालिदिन्छु म यता राम्रो हुँदैन रहेछ अब घर गएर निकालिदिनु पर्ने छ यो राम्रोसित टालेको थिएन कि बिचमा मात्रै टालेको थियो धेरै भाइब्रेट भएर झरेछ गर त्यो दिउँसो भएर नदेखे होला क्या आजको लागि भिडियो यति नै हुन्छ अब नेक्स्ट भिडियोमा भेटौँला है त see you in next video है त thank you so much for watching cheers guys